वर्तमान इन्डिया बनेपछि त्यहाँ अरू दर्जनौं स्वतन्त्र राज्यहरू थिए, जसलाई अङ्ग्रेजले निर्माण गरेको खुनी फौजको बलमा पटेलले लाखौंको हत्या गर्दै आतंक मच्चाउँदै इन्डियामा गाभेका थिए। आज हामी यस विषयमा विशेष चर्चा गर्दैछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। ब्रिटिस साम्राज्यबाट संसार लुट्दै गर्दा जब विश्वयुद्ध भयो, तब युद्धका कारण ऊ एसियाबाट बिदा हुन बाध्य हुँदै गर्दा 18 जुलाई 1947मा नै ब्रिटिस संसदबाट उसले आफ्नो उत्तराधिकारीको रूपमा इन्डिया नामक विस्तारवादीको गर्भधारण गर्यो र 15 अगस्त 1947मा इन्डिया जन्मियो। तब यस शान्त सह अस्तित्वको भूमि दक्षिण एसियामा विस्तारवादी आतंक सुरु भयो। 15 अगस्त 1947मा अङ्ग्रेजले आफू जानु अघि आफू जस्तै लुटिरा राष्ट्र इन्डिया बनाएपछि मात्र इन्डिया हामी लगायत ससाना राष्ट्रहरूको नयाँ छिमेकको रूपमा उपस्थित भयो। तब ससाना राष्ट्रहरू झन् असुरक्षित बन्न थाले। आजकल त यसको र नामक गुप्तचर संस्था खुल्ला साँडे हिँडेसरी हिँड्छ। कतिखेर यो मत्ता साँडेले कसलाई आक्रमण गर्ने हो कुनै ठेगान छैन र त नेपाल लगायत ससाना छिमेकीहरूलाई झन् डरलाग्दो हुँदैछ, अझै असुरक्षित महसुस हुँदैछ। इन्डिया नामक राष्ट्र आज दक्षिण एसियामा अशान्ति लुटिराको रूपमा साना राष्ट्रहरूको काल बनेर निस्किएको छ। त्यसै इन्डियाद्वारा वर्तमान इन्डियाभित्रका ससाना र स्वतन्त्र राज्यहरू जुनागढ, निजाम, हैदराबाद, भोपाल, गोवा, चन्दननगर, पण्डुचेरी, सिक्किम, काश्मीरमाथि गिद्धे नजर लगाउन थाल्यो। यसरी कुदृष्टि लगाउने क्रममा इन्डिया जन्मने बित्तिकै सन् 1947 नोभेम्बर 9मा सानो राज्य जुनागढलाई आफ्नो पहिलो शिकार बनायो। त्यसपछि 20 फेब्रुअरी 1948का दिन भोपाल कब्जा गर्यो। संसारबाट विरोध हुन थालेपछि इन्डियन सेनाको घेरामा 1 जुन 1949मा जनमत सङ्ग्रह गरी त्यसलाई पनि इन्डियामा गाभियो। तत्कालीन इन्डियन क्षेत्रकै सबभन्दा धनी र ठुलो राष्ट्र निजाम हैदराबाद अङ्ग्रेजी सेना र हतियारको शक्तिमा 5 दिनमा क्रूर आतंक मचाउँदै लाखौंको हत्या पश्चात सन् 1948 सेप्टेम्बर 17का दिन हैदराबाद पनि इन्डियाले निल्यो। छिमेकीलाई उचाल्ने, फुटाउने र आफ्नो मातहत राख्ने योजना अनुसार मुक्त बाहिनी नामक सेना, जुन सेनामा अङ्ग्रेजले निर्माण गरेको हतियार साथै रसियन हतियारसहित इन्डियन सेनाद्वारा पूर्वी पाकिस्तानको भूभाग कब्जा गर्यो। तर अमेरिकी चासो अन्तर्गत उक्त भूभाग इन्डियामा गाभ्न नसकी 16 डिसेम्बर 1971मा बङ्गलादेश निर्माण भयो। सन् 15 अगस्त 1947का दिन अङ्ग्रेजले जन्माइदिएको इन्डियाले प्रजातन्त्र नामको सुन्दर कथा रच्दै राजा त्रिभुवनलाई इन्डिया पुर्याएर नेपाल कब्जा गर्ने योजना बनायो। भलै त्यो कब्जा हुन सहज नभएकाले इन्डिया नेपालको आन्तरिक मामलामा घुस्न थाल्यो। त्यसैले बिस्तारै नेपालमा इन्डिया विरोधी जनमत निर्माण हुन थाल्यो। त्यसैको परिणाम आजसम्म नेपाल जीवित छ। त्रिभुवनपछि प्रजातन्त्र र कङ्ग्रेस नामले नेपालमा के गर्यो त्यो भोग्ने ठुलो पुस्ता अझै जीवित छन्। त्यति मात्र होइन, अङ्ग्रेजले जन्माइदिएपछि उसले आफूलाई इन्डिया नभनी अङ्ग्रेज नै ठान्यो र त झन्डै 700 वर्ष पुरानो शैव धर्मद्वारा स्थापित र बौद्ध इस्लाम समेतको अवस्थाको केन्द्र भएको पुरानो इतिहास बोकेको संसारकै सुन्दर राष्ट्र काश्मीरलाई र महाराजा हरिसिंहलाई तर्साउँदै इन्डियाले अधिकार जमाउन थाल्यो। हुन त काश्मीर विषय संयुक्त राष्ट्रसङ्घमा समेत पुगेको हो। संयुक्त राष्ट्रसङ्घले के न्याय दियो सबैले देखेकै छन्। अहिले कश्मीरको अवस्था कस्तो छ विश्वले देखेकै विषय हो। गत वर्ष मात्रै इन्डियाको संविधानको धारा 370 नामक कथा वाचन गर्दै कर्फ्यू लागेको थियो। हत्या भएकै छ, जुन विषय सारा जगतलाई थाहा छ, तर परिणाम शून्य नै छ। इन्डियनहरू रङमा कालो भए पनि उनीहरू आफूलाई गोरा अङ्ग्रेज जस्तै सम्झन्छन् र अङ्ग्रेजी शैलीमा ससाना छिमेकीहरूको अस्तित्व मेटाउने योजना बनाउँछन्। त्यस्तै खुनी योजना अन्तर्गत कमजोर र सानो राष्ट्र सिक्किममा 6 अप्रिल 1975मा 5500 भन्दा धेरै सेनाद्वारा आतंकित बनाउँदै सिक्किम इन्डियामा विलय गरेको सबैलाई थाहा छ। उता इन्डियाले छिमेकी तिब्बतमा पस्यो, त्यहाँ पनि चलखेल सुरु गर्यो, आन्तरिक मामलामा खेल्ने खोज्यो। त्यसै कारण चीनद्वारा तिब्बतको हत्या गरायो। इन्डिया त्यतिमा मात्र सीमित छैन, उसले मालदिप्समाथि गरेका करतुत कसैबाट छिपेको छैन।
श्रीलङ्कामाथि तमिल उठाएर केसम्म गर्न भ्यायो? भुटानमाथि कब्जा जमाउँदा नेपाली मूलको भुटानीको हालत के भयो? भुटानीहरूले आफू जन्मेको जन्मभूमि त्याग्नु पर्यो। त्यति मात्र होइन, नेपालको कालापानीमा सेना राखेर कब्जा गरेको छ। लिपुलेक र लिम्पियाधुरा आफ्नो भन्दै सुस्ताको नेपाली भूभाग झन्डै 33 हेक्टरभन्दा ठुलो भूभाग कब्जा गरेको छ। नेपालको तराईमा आफ्नो नागरिक घुसाएर मधेसीको नाममा सिमाना रोकेर कति आतङ्क फैलायो सबैलाई थाहा छ। परिस्थिति नमिलेर र नसकेर मात्र हो, नत्र उसले नेपाल नै खान्थ्यो। दोक्लाम भनौँ या अक्साई चीन वा लद्दाखमा कालापानीमा जस्तै चीनको भूमिमा पनि कब्जा गर्न खोजेकै हो। त्यसैको उत्तर चीनले दिँदा गलवान घटना घटेको हो, जहाँ 20 जना भारतीय सेना मारिएका थिए। नेपालले सक्ने भए कालापानीमा गलवानको जस्तै घटना हुन्थ्यो। सुस्तामा घट्थ्यो। हामी कमजोर भएकै कारण, हाम्रो मनस्थिति कमजोर भएकै कारण इन्डियाले नेपाली भूभाग कब्जा गरेको छ। हाम्रा शासकहरूका दलालीकै कारण हामी कमजोर र गरिबी भयौँ। त्यसैले त 31 जुलाई 1950 को सन्धिले फिर्ता गरे पनि नेपालको 1/3 टिस्टा काङ्गडासम्मको भूमि भारतीय कब्जामा छ। इन्डियाको अङ्ग्रेज नीतिले छिमेकीलाई मात्र होइन, उसले जबरजस्ती गाभेको भूमिभित्रको बासिन्दालाई कसरी दबाएको छ भन्ने बुझ्न आसाम जानुपर्छ, मिजोरम जानुपर्छ, नागाल्यान्डको खोल्सीको हत्या र त्यहाँ बगेको रगत हेर्नुपर्छ। त्यति मात्र होइन, आगो लगाई खरानी पारिएको र गोला बारुदले खण्डहरू र उजाड पारिएको काश्मीरका घरहरू हेर्नुपर्छ। प्रजातन्त्रको उच्चारण गर्दा खेदाएर विदेशी भूमिमा बस्न बाध्य काश्मीरीलाई हेर्नुपर्छ। प्रजातन्त्रको उपभोग गर्न खोज्दा ट्याङ्कीसहित सेना लगाई आतङ्ककारी भनी मारिएका लास हेर्नुपर्छ। विभिन्न आरोप लगाउँदै बन्दी जीवन बिताइरहेका काश्मीरका जेलरहरूमा कोचिएका काश्मीरीहरूको अनुहार हेर्नुपर्छ। त्योभन्दा ठुलो र डरलाग्दो विषय त सिङ्गो इन्डियाभरि अपहेलना र बहिष्कार गरिएका मुस्लिमहरूको अवस्था हेर्नुपर्छ। त्यसैले चित्रित गर्छ इन्डिया के हो र त्यहाँको कथित लोकतन्त्र के हो। सबै छर्लङ्ग हुन्छ। त्यसैले इन्डियाबाट बस्नु छ भने रोटी बेटीको कुरा होइन, धर्म र संस्कृति जस्ता मन छुने भावुकताका कुराले होइन, इन्डियाको अङ्ग्रेजी हुकुमत र शैलीका विरुद्ध न्यायप्रेमी जनताहरू एकजुट हुनुपर्दछ। दक्षिण एसियाका ससाना देशहरू एक हुन र इन्डियाबाट बच्ने योजना बनाउन जरुरी छ, नत्र भन्न सकिन्न कि कतिखेर कुन देश समाप्त हुन्छ, कुन देशको कुन क्षेत्र इन्डियाको नयाँ शिकार बन्नुपर्नेछ। त्यसैले दक्षिण एसियाली देशहरू सचेत बन्न जरुरी छ। एकीकृत सुरक्षा प्रणाली निर्माण गर्दै इन्डियाबाट बच्ने साझा संयन्त्र निर्माण गरी सचेत हुन नसके नेपाल लगायत साना छिमेकीले केही भूभाग वा देशै गुमाउन सक्छ। इन्डियन कर्मचारी तन्त्रले त्यही इङ्गित गर्दछ। सञ्चार क्षेत्रले त्यस्तै प्रचार गरिरहेको छ। इन्डियन इतिहास र मानसिकताले त्यही भन्छ, चेतना भया।